नमस्ते नमस्ते टुटुलको.com साहित्य सङ्गीतको यो 38औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म ज्योति कुमार श्रेष्ठ। साहित्य सङ्गीत, नेपाली साहित्य सङ्गीतप्रति समर्पित स्रष्टा, साधक, सर्जक, अनुरागी तथा साहित्य सङ्गीत प्रेमीहरूमा समर्पित यो कार्यक्रम आजको अतिथि हुनुहुन्छ नेपाली साहित्य सङ्गीतका सुप्रसिद्ध वरिष्ठ गीतकार एवं कवि रत्न शमशेर थापाज्यू। म उहाँलाई लाइभमा निम्त्याउने प्रयत्न गरिरहेको छु। आजका हाम्रो अतिथि सुप्रसिद्ध गीतकार कवि रत्न शमशेर थापाज्यूको जन्म विक्रम सम्वत 1994 साल श्रावण 16 गते भएको हो। यद्यपि प्रमाणपत्रहरूमा, अन्य छापाहरूमा उहाँको जन्ममिति केही गडबड भएको छ। उहाँको जन्ममिति 1996 साल भनिएको छ। तर रत्न शमशेर थापाज्यूसँगको मेरो कुराकानीमा उहाँले 1994 साल भन्नुभएको छ। गत हप्ता मात्र उहाँको शुभ जन्मदिन परेको थियो। श्रद्धेय साहित्य सङ्गीतका साधक, सर्जक, गीतकार रत्न शमशेर थापाज्यूको 81औं जन्मदिनको अवसरमा उहाँप्रति सुस्वास्थ्य तथा प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। गीतकार रत्न शमशेर थापाहरू जस्ता व्यक्तित्वहरू हाम्रो नेपाली माटोमा हरेक दिन, हरेक समय जन्मिरहनुपर्छ, बाँचिरहनुपर्छ, अजर अमर भएर। आज हामी उहाँसँग उहाँको साहित्य सङ्गीतका जीवन यात्रामा उहाँले भोग्नुभएका, बिताउनुभएका समयहरू, अनुभवहरू सुन्ने र सुनाउनेछौँ र उहाँबाट केही उहाँका कविताहरू हामी सुन्नेछौँ। म उहाँलाई आमन्त्रण गरिरहेको छु। हामीसँग जोडिँदै हुनुहुन्छ। यतिखेर म न्युयोर्कबाट यो फेसबुक लाइभ प्रसारण गरिरहेको छु भने हाम्रा अतिथिकार रत्न शमशेर थापाज्यू नेपाल काठमाडौँमा हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। दाइ, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। कस्तो हुनुहुन्छ? ठिकै छु। सर्वप्रथम यहाँलाई गत हप्ता मात्र यहाँको शुभ जन्मोत्सव परेको थियो, 81औं शुभ जन्मदिन। यहाँको शुभ जन्मदिनको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र कार्यक्रमको सुरुमा यहाँको एउटा गीत सुनेर र हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई सुनाएर म यो कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। हुन्छ, गरौँ। कविता सुनाइदिनु होला। यहाँको एउटा कविता हामी सुन्न चाहन्छौँ। कुल्ची हिँडा हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन, केवल एक थुप्रो माटो हो। कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन, केवल एक थुप्रो माटो हो। गालाको पाटोको लामो धर्छौ त्यो घाउ होइन, गालाको पाटोको लामो धर्छौ त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो। दाइको यो गीत अहिले यो कविता गीत बनेर रेकर्ड हुन लागेको भन्ने पनि सुनिएको छ। के बताइदिनुस् न? रेकर्ड भइसक्यो।
रेकर्ड भइसक्यो। रेकर्ड भएर माने बजारमा उसले राजेश पाइन्दराईले उसको हजुर। दर्शन नमस्ते सिडीमा हालेको छ यो। ए हजुर हजुर यसको विमोचनमा मलाई पनि बोलाएको थियो। उसले हजुर यो लाइभमा उसले यो ट्र्याकमा उसले गाउनेखेरि स्पेल बाउन्डै बनाइदियो। हजुर जति पनि अडियन्सहरू थिए तिनीहरूलाई यो हरि लम्साल भन्नेले म्युजिक गरेको हो यसमा। हजुर ऊ पनि अहिलेको एउटा चर्चित सङ्गीतकार हुनुहुन्छ हरि लम्साल। हजुर उसैले गरेको हो। यो चिज चाहिँ नि मैले फेरि कस्तो भने कुनै जमानामा गोपाल व्यञ्जनलाई नजिकको गीत हो यो कविता। हजुर दार्जिलिङ 67 मा दार्जिलिङ गएको बेलामा गोपाल व्यञ्जन त्यहाँको एउटा कवि सम्मेलनमा मैले सुनाएको थिएँ यो। हजुर गोपाल व्यञ्जनले मागेर के भन्यो भने यसमा 2 लाइन थपिदिनुहोस् भने। हजुर कस्तो हुन्छ क्वाट्रेन भन्छौँ हामी इङ्ग्लिसमा, नेपालीमा हामी यसलाई मुक्तक भन्छौँ। त्यो मुक्तकमा 4 लाइन भन्दा बढी राख्यो भने त्यो मुक्तक बन्दैन। हजुर हजुर त्यो फेरि अर्कै रूप लिन्छ त्यसले। मैले उसलाई अनि के भने तिमीलाई नयाँ गीत चाहिन्छ भने म गीत दिन्छु, यसमा लाइन थप्नु चाहिँ मिल्दैन भनेर। त्यही पनि उसले मलाई पठाएको त्यो चिठी अहिले पनि मसँग छ। म काठमाडौँ फर्केर आएको केही दिनपछि उसको चिठी आयो कि मैले त्यसलाई बेजोडको ट्युन गरेँ, त्यसको पुच्छर 2 लाइन पठाइदिनुहोस् भनेर नि। मैले त पहिले भनेको थिएँ त्यो दिएपछि, किनभने यो मैले नदिएको कारण पनि के भने मैले जस्तो यो सम्मेलनहरूमा सुनाउनेखेरि बालकृष्ण समजीले यसलाई दोहोऱ्याइ तेह्राइ सुन्नुहुन्थ्यो, यसलाई एकचोटि दोहोऱ्याउँ भनेर नि। हजुर त्यही भएर त्यो क्यालिबरको माने चाहिँ नि मेरो अग्रज उसले गरेको चिजमा अब त्यसलाई त्यो लाइन थपेर कि गीत त उसले भनेको जस्तो गीत पनि म लेखेर दिन्थेँ नि। हजुर उसले चाहिँ यसैमा माने इन्सिस्ट गर्यो। मैले यो चाहिँ हुँदैन भनेपछि पछि यहाँ मेरो घरमा एउटा कजिनको सेक्सनपट्टि चाहिँ नि यो राजेश पाइन्दराईले रेस्टुरेन्ट खोलेको थियो, हजुर दर्शन नमस्ते भन्ने। अनि त्यही बाटो म हिँडिरहेको बेलामा उसले माने चाहिँ नि के अरे यो सुन्न खोज्यो उसले माने। अनि मैले त्यो बेलामा अरू पनि 1-2 जना थिए। मैले यो सुनाएपछि राजेश पाइन्दराई ज्यादै लोभियो र उसले भने यो म गाउन पाऊँ भनेर मसँग पर्मिसन माग्यो। अनि मैले यही कथा भने यो तिमी 4 लाइन गाउँछौ भने म दिन्छु, तिमी राम्रो गायक पनि हो, तर यसमा लाइन थप्ने चाहिँ हुँदैन भनेको। त्यो हरिलमसाल मलाई यति चित्त बुद्धो लाग्यो, योङ भए पनि उसले के भन्यो भने म यसलाई 100 वटा धुन बनाएर सुनाइदिन्छु म अरे नि। यो 3-4 वटा मध्ये मैले छानेको धुन हो त्यो नि। हजुर यसलाई चाहिँ अब रेकर्ड गर भनेर नि। उसले चाहिँ त्यति त्यो जीवस उसले बुझ्यो नि। अब गोपाल व्यञ्जनले त आफै पनि राम्रो गीत लेख्ने मान्छे, उसले त यसको भ्यालु बुझ्नुपर्ने हो नि। अब यसको 2 लाइन थपेर बनाएपछि त यसको ब्युटी नै हराउँछ। एक त्यो हराउँछ, एक के हुन्छ भने समजी जस्तोले माने त्यत्रो अग्रज यदि महान कविले नाटककारले तेह्रै सुन्ने गरेको हो, यसको त ब्युटी नै हराएर जान्छ नि। अनि त्यही भएको हुनाले आज हजुरसँग जिज्ञासा राख्नुपर्ने, प्रश्न राख्नुपर्ने, सोध्नुपर्ने, सुन्नुपर्ने र सुन्नुपर्ने धेरै कुराहरू छन्। धेरै कुराहरू म सोध्नेछु। यहाँको चाहिँ सर्वप्रथम एउटा जिज्ञासा मलाई अरूले पनि सोधिदिनु है भनेर भन्नुभएको थियो। रत्न शमशेर थापा, हामीले शमशेर भनेपछि शमशेर पछि जङ्गबहादुर राणा हैन एउटा त्यो सुनिन्थ्यो, तर शमशेर पछि थापा यो कस्तो के हो अलिकति बताइदिनुस् न। एउटा जिज्ञासा हो यो कस्तो रहेछ भने मेरो माने ग्रान्डफादरको पनि फादर हामीहरू ओरिजिनल चाहिँ सिंह थापा रहेछौँ। हजुर केशव सिंह थापा भन्ने। हजुर तर के यो राणाहरूसँग बिहाबारी चलेको रहेछ। हजुर र माने चाहिँ नि बाजेको माने चाहिँ नि
अझ बुढा बाजेको भनौँ उसका दुईटा छोरी धीर शमशेरले जङ्गबहादुरको कान्छो भाइ धीर शमशेरले बिहे गरेको रहेछ हजुर दिदी बहिनी त्यही भएर त्यसबाट उगरेको हुनाले यो एक किसिमले यो राणाहरूले दिएको टाइटल रहेछ यो हजुर त्यो हुनेखेरि यो एकापट्टिकोलाई चाहिँ शमशेर राख्नु दुईजना दिदीबहिनीको अर्को छोरालाई जङ राख्नु मतलब त्यो यो जङहरू पनि हाम्रो 13 दिनकै दाजुभाइहरू है अनि यो फेरि कहाँबाट पनि खुल्यो भने भाइको डायमन्ड शमशेरको सत्प्रयास भन्ने उपन्यासमा हजुर त्यहाँ चाहिँ छ मामा केशर थापा भनेर नि हजुर भन्नेखेरि यो चन्द्र शमशेरहरूको मावली हामी हजुर त्यो किसिमले हुन गाह्रो छ ओरिजिनल चाहिँ हाम्रो सिंह रहेछ अर्को जिज्ञासा पनि सबैले सोधिदिनु भन्नुभएको छ मलाई पनि लागेको छ अहिले प्रत्यक्ष म हजुरसँग यो लाइभ गरेर पनि मनमा त्यस्तो यो प्रश्न चाहिँ सबभन्दा अगाडि मैले चाहिँ सोध्नै पर्ने जस्तो जिज्ञासा गर्नुपर्ने जस्तो ठानेको छु 81 वर्ष पुगिसक्नु भएको छ हजुर यद्यपि यहाँको अनुहार बाघको जस्तै रातो छ भरिलो चम्किलो कोसिलो अनि आवाजमा त्यतिकै अलिकति आवाजमा दम एउटा ओजनदार आवाज छ हजुरको एउटा मुस्कान एउटा हौसला मन्द त्यो मुस्कान पनि छ यो स्वस्थ तन्दुरुस्त शरीरको राज चाहिँ के होला हजुरको दैनिक दिनचर्या कसरी चाहिँ सुरु हुन्छ के गर्नुहुन्छ कसरी हो मेरो नर्मलै छ हजुर नर्मलै मेरो एकदम नर्मल पनि सो टाइममा एउटा बानी चाहिँ के भने म यो दुःख मनाएर हिँड्न चाहिँ मलाई मन लाग्दैन क्या म साथीभाइहरूसँग पनि हँसी ठट्टा गरेर हिँड्नु पर्ने मान्छे त्यही भएर आई वाज भेरी पपुलर एमङ माई फ्रेन्ड्स अल्सो नि हजुर अनि जस्तै यो भाइहरूसँग भेट भयो भने पनि म खुलेर कुरा गर्ने मान्छे नि मलाई चाहिँ यस्तो थियो उस्तो थियो मेरो यस्तो भयो उस्तो भयो भन्ने त्यो कहिले पनि मबाट भएर थियो नि अनि मलाई के भन्थ्यो भने मलाई यहाँ अलिकति मैले यहाँका काठमाडौँका अलिकति उनीहरूले भन्थे आई नो यु आर ह्याप्पी एन्ड गो लक्की म्यान भन्थ्यो क्या यो रुखबन्धन कटवालले भनेको मलाई वान टाइम एउटा कार्यक्रममा सँगै भेट भएको थियो कि उसले आफै पनि गीत पनि लेख्छ नि उसले एल्बम निस्किएको अनि मैले त्यो बेलामा माने चाहिँ यो देशको अवस्था पनि त्यस्तै थियो पोलिटिकल अलिकति अपहिबल भइरहेको बेलामा मनिरै आएर बसेर एउटा पार्टीमा भेट भएको थियो यो आर्मी क्लब माने चाहिँ हलमा अनि उहाँले आएर मलाई के सोध्यो भने म छेउमै आएर बसेर के छ भने मैले पनि ठिकै छ भने नि हजुर उसले he tried to talk about politics अनि मैले उहाँलाई के भने if you want to talk about literature let us talk otherwise I am not interested in politics भने नि भनेपछि उहाँ मसँग बसेको जुरुको उठेर अलिकति उगाएपछि के भन्नु भने आई नो यु आर ह्याप्पी एन्ड गो लकी म्यान भने कि मैले भने थ्याङ्क यू भने नि अहिले भर्खर मैले कार्यक्रमको सुरुमा एउटा गीत बजाएको थिएँ हे कान्छा ठट्टैमा आयो बैसा जान लाग्यो जाँदैन बाँस खेर पर्खलिन आउला स्वर सम्राट स्वर्गीय नारायण गोपाल र सुर किन्नरी स्वर्गीय तारा देवी को स्वरमा गाइएको यो गीत संगीतकार स्वर्गीय नातिकाजी हुनुहुन्थ्यो र शब्द यहाँकै थियो रत्न शमशेर थापा यहाँको र यो गीत चाहिँ 57 वर्ष अघि रेकर्ड भएको थियो 57 वर्ष भन्नाले सालमा हो 17-18 सालमा हो हजुर अनि लेख्न चाहिँ 16 सालमा लेख्नु भएको थियो त्यति बेला गीत लेखन चाहिँ 16 सालमा त्यति बेला हो रेकर्ड हो 16 सालमा त्रिचन्द्र कलेजमा पढ्दाखेरि he was my classmate नातिकाजी पनि क्लासमेट हजुर अनि त्यही बेलामा अनि रेडियोले के गर्थ्यो भनेदेखि कन्ट्याक्ट भनेर दिन्थ्यो
हजुर बाहिरबाट जाने हामी जस्तोहरूलाई कलाकारहरूलाई गायकहरू यिनीहरूलाई 3 महिना 4 महिनामा एउटा गीत गाउन पाउँथ्यो त्यो बेलामा हजुर है। अनि त्यही माने कोटा पाउनेखेरि अझ पहिलो गीत त नारायण गोपालले मेरो एउटा फोक कलरमा उसले आफैले ट्युन गरेको थियो, गाजल आँखा मोहनी रूप हँसिलो मुहार भन्ने गरेको थियो उसले। हजुर त्यो निकै माने त्यसको प्रशंसा पायो उसले। अनि यहाँ चाहिँ रेकर्ड नहुने हुनाले कलकत्तामा रेकर्ड गर्नलाई रेडियोबाट उसले 6वटा गीतको कोटा पायो हजुर नारायण गोपालले। अनि 6वटै गीत मेरो गरे उसले। यो हजुर। हो अर्को पनि भाइ पर्ने बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा भन्ने पनि दिलमायासँग गाएको छ डुएट हजुर नारायण हजुर गोपालले है। हजुर। त्यो पनि खुब चल्यो। अनि अर्को चाहिँ एउटा अलिकति लिटरेरी उ छ त्यो कुञ्जमा गुन्जियो स्वर कोइलीको भन्ने, यो चाहिँ तारादेवीसँगै गाएको छ। अनि 3टा चाहिँ उसले सोलो गायो, त्यो पनि खुब चल्यो। स्वर्ग की रानी माया की खानी नजाऊ तर्केर भन्ने भयो। अनि आँखाको भाका आँखैले राम्ररी बुझी सम्झनु भन्ने र अर्को भोभो नसोधा अब केही मन। यहाँको एउटा गीत प्रेमध्वज प्रधान दाईले गाउनु भएको घुम्तीमा नआऊ है, म एकछिन सुनाउने अनुमति चाहन्छु म हाम्रो दर्शक श्रोताहरूको लागि। हुन्छ हुन्छ। यो त्यतिखेरको कालजयी गीतहरू अहिले पनि हामी सुनिरहन्छौँ। यो बजिरहेको छ, बजिरहन्छ, भोलि पछिसम्म पनि बजिरहन्छ यो कालजयी अजर अमर गीत। त्यतिखेर बारेमा यो गीतको बारेमा भाइले अलिकति बताउनु हो। यो अहिले उहाँ त बितिसक्नु भयो। यो गीतको बारेमा ईश्वर मानन्दर भन्ने माने चाहिँ इंग्ल्यान्डमा उहाँको रेस्टुरेन्ट पनि रहेछ। हजुर माने उहाँकै बुहारी हो यो करिश्मा मानन्दर भन्ने हिरोइन। हजुर। अनि मैले एउटा उ पनि नेत्री हो शान्ता श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। पछि उहाँ यो रेडियोमा काम गर्नुहुन्थ्यो, महिला कार्यक्रम चलाउनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँले एउटा ड्रामा लेख्नु भएको छ। त्यो ड्रामा चाहिँ त्यो गीतबाट मैले आउनु पर्ने, त्यो कसैले नसकेर मका आउनुभयो र मलाई रिक्वेस्ट गर्नुभयो र मैले लेखिदिएको थिएँ। त्यो चाहिँ हुतराजको म्युजिकमा योगेश वैद्यजीले गाउनु भएको छ। उपमहानगरी भारी हवामा भन्ने त्यो माने ऊ भयो। अनि एक दिन रेडियो म वन्स इन ए ब्लू मुन मात्रै जान्थेँ म 2 महिना 3 महिनामा। गएको बेलामा शान्ता श्रेष्ठजीले के भन्नुभयो भने बेलायतबाट एकजना मान्छे आछ, तपाईँसँग भेट्छु भन्छ, भेट्ने थापाजी भन्नुभयो। मैले भने भेटौँ, राम्रै कुरा हो भनेपछि अनि उहाँले आफ्नो परिचय दिनुभयो। म ईश्वर मानन्दर, मेरो रेस्टुरेन्ट छ इङ्ल्यान्डमा, म पनि लिटरेरी फिगर हुँ, मैले पनि यो पोएमहरू पनि लेखेको छु, प्रोज पनि लेखेको छु भने। मैले भने अब तपाईँ सहकर्मी हुनुहुँदो रहेछ, खुसी नै लाग्यो, तपाईँ पनि एउटा लिटरेरी फिगर हुनुहुँदो रहेछ भने। अनि उहाँले के भन्नुभयो भने तपाईँले यो कस्तो गीत लेखेको हो भन्नु। यो गीत हजुर त्यो घुम्तीमा भने किन के हो र त्यो गीतमा तपाईँलाई के कुरामा चित्त बुझेन भनेको। उहाँले यस्तो जवाफ दिनुभयो मलाई कि म नै अवाक भएँ क्या एकछिन। मैले पनि धेरै साहित्य पढेको छु बुझ्नुभयो, धेरै वेस्टर्न पोएट्सहरूको पनि माने पोएमहरू पनि पढेको छु मैले भने त्यो त राम्रै कुरा हो, पढ्नु माने त एकदम राम्रै कुरा हो। तपाईँले के लाग्यो त्यो गीतमा भनेर आजसम्म उहाँले भनेको हेर्नुहोस्,
संसारका कुनै पनि कविले जुनलाई पापी भन्न सकेका छैन हेरे नि। त्यहाँ एउटा लाइन छ तपाईँको, आउँदैन आँगनमा पापी जुन चियाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ। कस्तो कस्तो लेख्नु भएको तपाईँले हेरे नि। हजुर यसपछि म अर्को गीत तारा देवी, हाम्रो स्वर किन्नरी स्वर्गीय तारा देवीज्यूको गीत पनि म सुनाउँछु र त्यसको पनि छोटो केही छ भने प्रसङ्ग यहाँ सुनाइदिनु होला। हुन्छ। यो गीत चाहिँ यहाँले नै लेख्नु भएको, शब्द रत्न शमशेर थापा, सङ्गीत शुभ बहादुर र स्वर किन्नरी हजुर। यो बारेमा छोटो बताइदिनुहोस् न, यो गीत कसरी सृजना गर्नुभयो यहाँले? यसको बताइदिन्छु। यसको पनि रमाइलो छ। हजुर। त्यो बेलामा भर्खरको यङ म्यान सुबहादुर, उसको आर्मीमा र्याङ्क सुबेदार थियो। हजुर। अनि यो लाजिमपाटको एउटा फ्ल्याट लिएर तारादेवीहरू बस्नु भएको थियो। तारादेवीको श्रीमान मेरो फेरि स्कुलदेखिको क्लासमेट। हजुर। अनि तारादेवीले धेरैचोटि मलाई मौका पनि आउनुहोस् न कहिलेकाहीँ भन्नुभएको थियो। फेरि यो गीत कस्तो छ भाइको भने, म दुई प्रकारले गीत लेख्छु। एउटा इन्डिपेन्डेन्ट भएर पनि लेख्छु, अर्को ट्युनको आधारमा पनि लेखिदिन्छु। म हमिङ गर्दाखेरि लेखिदिन्छु म। अनि सुबहादुर र तारादेवी कुरा गरिरहेको छन्। अनि तारादेवीले के भन्नुभयो भने, यो केटा पनि राम्रो सङ्गीत गर्छ, यसलाई एउटा गीत लेखिदिनुहोस् न। अनि मैले सुबहादुरलाई सोधेँ, तिमीसँग ट्युन छ भनेको? छ हजुर भने। अनि हार्मोनियम पनि ती थियो, ल सुनाऊ ट्युन भने। ट्युन मलाई दुईचोटि तिनचोटि सुनेपछि आई क्यान क्याच द ट्युन, एनी टाइप अफ ट्युन। अनि त्यसपछि मैले तारादेवीलाई के भने, खै एक पाना कागज ल्याउनुहोस् त भनेँ नि। उहाँले कागज र डट पेन दिनुभयो, मैले त्यहीँ लेख्थेँ, फुलै फुलको मौसम तिमीलाई, तारा जुनको रमझम तिमीलाई, मेरो माया हरदम तिमीलाई। यो सुपर हिट भयो। मैले हजुरलाई स्याल्युट गरेँ। म अब केही संक्षिप्त जिज्ञासाहरू, मलाई धेरै जिज्ञासाहरू यस्तो प्राप्त भएको छ र मेरो आफैलाई पनि मलाई पनि लागेको कुराहरू म संक्षिप्तमा चाहिँ यहाँबाट चाहन्छु त्यसको जवाब। मसँग धेरै छ जिज्ञासाहरू, तर संक्षिप्तमा चाहन्छु, हाम्रो समय पनि कम छ। हजुर गीत पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, बेजोड कविता पनि त्यस्तै छ, गीत पनि त्यस्तै छ। गीतको लागि त यहाँलाई मैले कुनै बखान गर्न सक्दिनँ। तपाईँले भनेको यहाँ एउटा क्रिटिक पनि छ, प्रोफेसर जर्नलिस्ट पनि हो। उसले एउटा आर्टिकलै लेखेको छ, आर्टिकलले लामो लेखेको छ मेरो बारे, सफ्ट लिरिसिस्ट टप पोएट भनेर नि। हजुर। दाइको दुईटा क्यारेक्टर छ भने उसले नि, इज ए भेरी गुड जर्नलिस्ट। कस्तो भनेको, सङ लेख्नेखेरि जति सफ्ट हुनुहुन्छ दाइ, यो मोडर्न पोएममा त्यत्तिकै टप हुनुहुन्छ तपाईँ भने नि। तपाईँको दुईटा क्यारेक्टर देखेँ मैले भएर। उसले टाइटलै त्यही दिएर फुल पेजको एउटा माने नेपालको नोटेड इङ्ग्लिस पेपरमा छापेको छ उसले, सफ्ट लिरिसिस्ट टप पोएट भएर नि। मैले यहाँलाई सोध्नु खोजेको चाहिँ संक्षेपमा छोटो, हाम्रो गीत लेख्दै गरेका, कविता लेख्दै गरेकाहरूको लागि पनि एउटा प्रेरक रूपमा होस् यो कुराहरू, एउटा शिक्षाको रूपमा होइन, थाहा पाउनु पर्ने, सुन्नुपर्ने। गीत र कवितामा के फरक छ? गीत र मैले के भनेको छु भने, यसको पनि छिन्दलता मैले 40 सालमा पाउनेखेरि मैले भाषण गरेको थिएँ। हजुर। कविताकै एउटा अभिन्न अङ्ग भए पनि गीतको आफ्नै गन्ध हुन्छ, गीतको आफ्नै छन्द हुन्छ। र गीतलाई म साहित्य र संस्कृतिको दोभान भन्छु। हजुर। त्यसको उसमा केदारमान बेतिजी, अहिलेको हाम्रो राष्ट्रकवि माधव घिमिरे, युग कवि सिद्धेश्वरजीले हाइली एप्रिसिएट गरे। तपाईँले गजब बोल्नुभयो आज अरे नि। त्यो छिन्दलतामा भाषण गरेको थिएँ मैले।
हजुर 40 सालमा भनेपछि अहिले करिब करिब मैले चाहिँ मोर देन 25 इयर्स ब्याक। त्यही भएर गीतमा भनेपछि एउटा के हुन्छ भने लिमिटेड लाइनमा यु हेभ टु सो योर ट्यालेन्ट, समस्त कुरा त्यसमा अटाउन सक्नुपर्छ। कवितामा त्यो बन्धन छैन। हजुर यु क्यान राइट हन्ड्रेड्स अफ लाइन्स एज लङ एज यु आर नट सेटिस्फाइड। हजुर तर हजुर गीतमा त्यो चल्दैन। गीतमा लिमिटेड लाइनमा यु हेभ टु फिनिस इट। अझ हुन्छ भने त्यसको ब्याकग्राउन्डमा एउटा स्टोरी पनि हुन सक्नुपर्छ। तर त्यही भएर गीत पनि विचारमा मेरो हजुर विचारमा तर कवितालाई एउटा आधुनिक कविता लेख्नुभन्दा एउटा राम्रो गीत लेख्नु धेरै गाह्रो छ। हजुर अब हजुर जे पाए लेख्ने हो भने त केही छैन। हजुर त्यो हल्का हल्का फुल्का गीत लेख्नु त केही छैन। अलिकति मिनिङफुल लेख्नु पर्यो भनेदेखि चाहिँ नि इट इज भेरी टफ। तर यो कवितालाई पनि हामीले गीतमा रूपान्तरण गरेर गीतमा ढालेर सङ्गीत रेकर्ड गरेर सुनेका छौँ नि होइन। हामी धेरै गीतहरू छ नि त्यस्ता गीतहरू सुन्छौँ, तर त्यो के भनेदेखि त्यतिको स्वादिला हुँदैनन् क्या। गीतमा तपाईँले राइम पनि मिल्नु पर्यो, त्यसको उ गरेर जस्तो पनि भनेपछि माने त्यो बनी भन्ने यस्तो आउनु पर्यो। अब यो मोडर्न पोइटहरूमा त्यसको कुनै छैन। एक लाइन लामो भयो भने अर्को लाइन छोटो राख्दै पनि हुन्छ। अब गीतमा मिटरको त्यतिकै विचार गर्नुपर्छ। मैले जिज्ञासा राख्नु खोजेको मुना मदन मालती मङ्गलले पनि एउटा काव्य हो नि, कविता हो नि, पछि त्यसलाई गीतमा रूपान्तरण गरियो होइन। मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठज्यूले लेख्नु भएको त्यो पनि कविता हो, गीतमै ढालियो। भनेपछि गीत र कविता चाहिँ रिलेटेड हो कि गीतलाई कवितालाई गीतमा ढाल्न पनि सकिन्छ कि? हजुर दे आर भेरी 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 मच रिलेटेड नि। इट इज भेरी क्लोज। त्यही त मैले भने कविताकै एउटा अभिन्न अङ्ग भए पनि गीतको आफ्नै गन्ध हुन्छ, गीतको आफ्नै छन्द हुन्छ। हजुर गीतमा लय र तालको सङ्गम हुन्छ, त्यसैले गीत अनुपम हुन्छ। त्यसमा लय र तालको सङ्गम हुन्छ। एउटा गीत लेख्नलाई अथवा एउटा कविता लेख्नलाई कति समय जति खर्चिनु पर्छ होला जिज्ञासा? त्यो चाहिँ नि माने एक्ज्याक्टली भन्न सकिँदैन। अब कहिलेकाहीँ जस्तो मैले आफूले लेख्नेखेरि कुनै गीतमा मलाई 3-4 घन्टा लाग्यो भने कुनै मैले 15 मिनटमा पनि लेखेको छु। हजुर हजुर त्यसको चाहिँ लिमिटेसन हुँदैन भाइ। यो गीत लेख्नको लागि गीतकारमा के चाहिन्छ, के हुनुपर्छ, के कुराहरू मिल्न पर्छ एउटा राम्रो गीत लेख्नलाई? एउटा राम्रो गीत लेख्नलाई अब यो आफूमा पनि एउटा त्यो ट्यालेन्ट प्रतिभा पनि हुनु पर्यो। अर्को माने आफ्ना माने चाहिँ अध्ययन पनि त्यतिकै हुनु पर्यो, मनन चिन्तन गर्न सक्नु पर्यो। हजुर र आफ्नो माने प्रिडेसर्सहरूको यो राम्रा माने चाहिँ यो साहित्यका माने चाहिँ कृतिहरू पढ्नु पर्यो। त्यही भएर त्यो हेर्नेखेरि जब तयार भइसकेको हेर्नेखेरि मात्रै सजिलो देखिन्छ, तर इट इज भेरी टफ। आजकलको गीतहरू सुन्दाखेरि यहाँलाई कस्तो लाग्छ? त्यो बेलाको हुनुहुन्छ यहाँ, अहिलेको नयाँ गीतहरू, अहिलेको नयाँ पिँढीहरूले लेखिएका गीतहरू, अहिले रेकर्ड भएका बजारमा आएका गीतहरू सुन्दाखेरि त्यो तुलनात्मक रूपमा कस्तो लाग्छ? होइन, गीत चाहिँ नि त राम्रै छन्, तर के भनेदेखि चाहिँ नि लिटरेरी भ्यालुजहरू चाहिँ खास देख्दिनँ म। हजुर हल्का फुल्का अब यसो नाच्न गाउनलाई माने एकदम राम्रो छ। अब त्यसलाई त फेरि ट्युनले सजाइदिएपछि त्यो उ छ, तर माने त्यसलाई सम्झिनलाई माने त्यसले हृदयलाई छुन सक्ने चाहिँ त्यति क्षमता भएको गीतहरू चाहिँ म त्यति देख्दिनँ। हाँसी ठट्टा गरेर पार्टीहरूमा उ गरेर नाच्न गाउनलाई त रमाइलै छ, तर त्यसले एउटा जुन छाप दिन सक्नुपर्छ नि, त्यो दिन सक्ने क्षमता चाहिँ मैले आजभोलिका गीतहरूमा देखेको छैन। सर्जकहरूले, साधकहरूले यो गीत कविता किन सिर्जना गर्नुहुन्छ, किन सङ्गीत भर्नुहुन्छ र श्रोताहरूले किन गीत सुन्नुपर्छ? गीत सुनेर कुनै एउटा मान्छेले, समाजले, राष्ट्रले के पाउँछ? गीतको उपादेयता, कविताको उपादेयता के हो?
काम गरेर काम गर्छ उसले नि। किनभने अब भाइ थाकेर आएको बेलामा माने ज्यादै अब अफिसको ज्यादै बर्डन भएर माने आएको बेलामा एउटा मिठो गीत यसो माने रेडियो खोल्ने के गरेर सुन्यो भनेदेखि यु फिल फ्रेस क्या। यो भित्रै आनन्द भएर आएपछि यो हुन्छ भने त्यसले ठुलो इट प्लेज ए भेरी भाइटल रोल इन एभ्रीबडीज लाइफ। आदरणीय दर्शक श्रोताहरू, टुटुलको.com साहित्य सङ्गीतको 38औं श्रृङ्खलामा यतिखेर हामीसँग हुनुहुन्छ नेपाली साहित्य सङ्गीतका सुप्रसिद्ध गीतकार कवि रत्न शमशेर थापाज्यू। आज हामी उहाँसँग धेरै धेरै कुराहरू, हाम्रो जिज्ञासाहरू, प्रश्नहरू प्रत्यक्ष रूपमा सुन्ने र सुनाउने प्रयत्न गरिरहेका छौँ। यहाँलाई कस्तो लाग्छ यो आजकल त रेकर्डिङहरू पनि धेरै भएको छ, गीतहरू धेरै एल्बमहरू बिक्री बजार व्यवस्थापन राम्रो भएको छ, दर्शकहरू पनि श्रोताहरू पनि बढेको छ। गीत लेखेर अथवा गीत गाएर बाँच्न सकिन्छ अहिले? कस्तो लाग्छ यहाँलाई? त्यो अवस्था आइसकेको छ? त्यो खास चाहिँ आएको छैन। किनभनेदेखि अब क्वान्टिटी त बढेर गएको छ तर क्वालिटी छैन क्या। हजुर। अब त्यो पहिलो झमटमा गर्दाखेरि अब गीतहरू यति रेकर्ड अहिले एज यु सेड इट यति रेकर्डहरू भइरहेछ तर त्यो गीतहरूमा माने चाहिँ एक्चुअली इयर प्लिजिङ कानलाई चाहिँ अलिकति आनन्द दिने दिन छ तर भाइको माने मनलाई छुन सक्ने दिन छैन क्या। त्यो लिरिक्सहरू नै अलिकति माने चाहिँ कमजोर छन् क्या र खालि त एउटा जोडजाड गरेर। हजुर, एउटा गीत रेकर्ड गर्नलाई सङ्गीतकार, गीतकार, सङ्गीत संयोजक अनि गायकहरू चाहिन्छ अनि रेकर्ड गर्ने त्यसमा संयोजक भयो, अब गायक गायिकाहरू भए, अर्को इन्स्ट्रुमेन्ट प्लेयर। म हजुरलाई जिज्ञासा राख्दैछु, त्यो सबै भएर एउटा गीत तयार हुन्छ तर त्यो गीत तयार गर्नको लागि लगानी गर्ने, पैसा खर्च गर्ने चाहिँ गीतकार मात्रै हुन्छ। अहिले त्यस्तो देखेको छ, सबै गीतकारले पैसा खर्च गरेर गर्नुपर्छ। दाइले पहिला गीत त्यसरी रेकर्ड गराउँदाखेरि पैसा खर्च गरेर रेकर्ड गराउनु परेको थियो? सुरुदेखि नै परेन? सुरुदेखि नै परेन। त्यसो भए हो, यही प्रश्न म राख्दैछु जिज्ञासा। दाइले सुरुमा कुन गीतमा कति पारिश्रमिक पाउनु भएको थियो, त्यसपछि अहिलेको पारिश्रमिक कति छ भन्न मिल्छ भने? अहिले भाइले भनेको यो 17-18 सालमा जुन यो नारायण गोपालले यो 6वटा गीत गाए भने नि मैले 3टा डुएट 3टा सोलो, त्यो बेलामा एउटा गीतको 6 रुपियाँ पाएको थिएँ भाइ मैले। 6 रुपियाँ? हजुर, तर धेरै हो नि त्यति बेलाको त। त्यही भएर 36 रुपियाँ पाएको थिएँ मैले। अहिले बढेको होला नि त दाइको पारिश्रमिक? त्यो अहिले त अब यिनीहरूको कस्तो भइसक्यो भने पुरा माने व्यापारी भाव। मैले चाहिँ यो ठगेरै खाने अहिलेका प्रड्युसरहरू नि, यिनीहरू कस्तो छन् भने भाइको मैले आफ्नो माने यो ऊ देखाउन खोजेको होइन, गाह्रो साह्रो परेपछि सबै दौडेर मगाएको छ। हजुर, बेला थाहा छ कि नोबडी क्यान राइट इट भनेर नि। हजुर, अब जस्तो अहिले भाइले एउटा एक्जाम्पल सुनाइदिउँ, सिमाना फिल्मको मेरो 2टा गीतले फिल्म हिट हो। हजुर, शक्ति बल्लभको म्युजिक हो, उकाली ओह्राली गर्दै सोनु निगमले गाएको, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै भनेर, त्यो र अर्को फुलको डाली डालीमा भन्ने 2टा गीतले 1 लाख क्यासेट चाहिँ नि भाइको म्युजिक नेपालले बेच्यो। हजुर, प्रड्युसरले त्यसको प्रड्युसरलाई कति दिँदो रहेछ भने भाइको
एउटा गीतको 5 रुपियाँ रोयल्टी दिँदो रहेछ। 1 लाख क्यासेटबाट 5 लाख आदिखेरि मलाई कमिट गरेको एउटा गीतको 5000 दिन्छु भनेर कमिट गरेको त्यो लिनलाई मलाई 2 वर्ष लाग्यो। आफूले त्यत्रो पैसा खायो त्यो प्रोड्युसरले। त्यही भएर मैले त आजकल त भाइको पुरा गेट आउट हुन निकालिदिएको छु मैले। यो फिल्मवालाहरू आयो भने यो गेट आउट हुन्छ। अनि यसको लागि भाइ यसको लागि जस्तै गीतकार नेपाल गीतकार संघ पनि छ नि, गीतकार संघले गीतकारहरूको हक हितको लागि यस क्रममा उसलाई भनेको छ, उसले उसलाई भनेको छ है, छ गीतकार संघ छ भाइको रोयल्टी छ 3-4 वटै छ। अब हामीले गरिरहेछौँ भने त गरिरहेछौँ भने त कहिले गर्ने हो अब। हाम्रो के अरे सत्तामा बस्ने नेताहरूले भने जस्तो हामी गर्दैछौँ, प्रयत्न गर्दैछौँ, गर्नेछौँ, हुनेछ। अब कहिले हुन्छ त्यो चाहिँ अब त्यति बेलाको गीत अहिलेसम्म सदाबहार भएर गुन्जिरहेको, बजिरहेको, सुनिरहेको अजर अमर गीत एउटा म यहाँ सुनाउन चाहन्छु हाम्रा दर्शक श्रोताहरूलाई। म आफै पनि सुन्न चाहन्छु। मानिक रत्न दाईको स्वरमा यहाँको सङ्गीत भएको मानिक मानिक रत्न दाईको चाहिँ सङ्गीत भएको गीत नाउ जुन कोठामा राति मसँग लाडी। म एकछिन सुनाउँछु र त्यसको बारेमा केही कुरा गर्छु यहाँसँग। हुन्छ। यो ज्यादै रोमान्टिक गीत छ मानिक दाईले गाउनु भएको गीत। यो भाइको फेरि यसको म्युजिक चाहिँ नातिकाजीले गरेको। अत्यन्त यो रोमान्टिक। दाईले धेरै गीतहरू, प्रेमध्वज प्रधान दाईको स्वरमा रेकर्ड भएको गीतहरू, नारायण गोपालको, तारादेवी, अरुणा लामा, हरेक प्रायः गीतहरूमा रोमान्टिक छ। मैले खोजेको चाहिँ आफ्नो रियल लाइफमा, व्यक्तिगत जीवनमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्थ्यो अथवा कतिको रोमान्टिक हुनुहुन्छ? मसँग टु बी भेरी फ्र्याङ्क मेरो नेचर हेर्नेखेरि मानिसले म को एजुकेसनमा साइन्स पढेको मैले पहिला। केटीहरू भन्दाखेरि मसँग बोल्न पनि डराउँथे केटीहरू। म किनभने मैले भाइसँग उभ्यो भने म चाँडै मिल्न पनि सक्छु। इफ यु टक रिजनेबल आई एप्रिसिएट यु। होइन भने म आफ्नो सिनियरले भनेको कुरा पनि नमान्ने मान्छे। ननसेन्स कुरा गरेपछि आई डोन्ट लाइक इट। त्यही भएर यो उसमा परेन मैले। यो सबै भाइहरूले उ गरेको मलाई धेरैले, यहाँ भाइले मात्रै होइन धेरैले उ गरे, तर यो सब मेरो यो इमेजिनेसनको खेल हो। त्यति बेला अनि यस्तो रोमान्टिक गीतहरू लेख्दाखेरि त्यति बेलाको जमानामा पानामा लेखिएको लभ लेटरहरू, त्यस्तो प्रस्तावहरू, प्रेम प्रस्तावहरू आउँथ्यो होला नि? आउँथ्यो नि। त्यो मात्रै होइन कि कुनै केटीहरू त हत्केला यसो गरेर पनि त्यो गीत यहाँ लेखिदिउँ भनेर नि। अनि दाइले लेखिदिनु भयो कि भएन? सायद यही भएर पनि होला दाइको विवाह पनि अलिक ढिलो भएन, 46 वर्षको उमेरमा विवाह भएको होला। होइन म कस्तो भनेदेखि म इन्डिपेन्डेन्ट हुने खालको मान्छे क्या। हजुर। म कति बेला घर पस्ने, कति बेला खान्थे। मलाई त के भने यो टिफिन क्यारियर जस्तो म हट केसमा राखिदिन्थेँ मेरो घरमा नि खाना नि। म कसैलाई पनि ट्रबल दिने मान्छे होइन। त्यो 10 बजे राति घर फर्क्यो भने पनि त्यो माने त्यो हट केसबाट झिकेर खाए, त्यो हट केस एउटा कुनामा राख्दै सिद्धि। त्यो कसैलाई कुरेर बस्नु पर्दैन मलाई। अनि म ज्यादा जस्तो काम फेरि भाइको अप टु लेट नाइटसम्म म राति गर्छु काम। यो लेख्ने पढ्ने काम म जब क्वाइट भएपछि अनि त्यो बेलामा गर्छु म।
दाईको एउटा गीत मेरो सुने, आफ्नो हजुर दाईको गीत सुनेको, दाईको गीत कविताहरू पढेर दुनियाँले गुनगुनाएर त्यही गीतमा चाहिँ प्रेम पनि गरे, आफ्नो प्रेमिकालाई त्यही गीत सुनाए, प्रेमीलाई त्यही गीत सुनाए। तर दाईले चाहिँ कहिले त्यस्तो गर्नु भएन। कुनै दिन भाउजूलाई सम्झेर अथवा घरमा पनि भाउजूलाई यो गीतहरू मेरो त नआओ मैले यसो गीत गाउने ठट्टा गर्ने शैलीमा पनि भएन। जेमा पनि कस्तो किसिम पर्यो भने मेरो त यो अहिले भाइले भने जस्तो लेट माने चाहिँ नि मेरो मामाहरू माने चाहिँ नि मेरो मामाहरूको माने उसमा मेरो मदर र मेरो मदरको बहिनी दुईजनामा माने चाहिँ नि भानिज भन्ने मै एउटा, मेरो सानी आमाको उसबाट खालि एउटा छोरी भयो, मेरो मदरबाट 3टा छोरी, म एउटा छोरा। अनि मामाहरूले के भने मेरो मदरको अर्ली डेथ भयो ड्यू टु द नेग्लिजेन्स अफ डक्टर्स। अनि मामाहरूले मलाई एक किसिमको बार्गेन गरे क्या, हाम्रो दिदीको पनि केही चिन्ह हुनुपर्छ त्यो, नत्र भने आवाज गोइङ टु रसा। हजुर म त्यो बेलाको एम्बेसडर नरेन्द्र विक्रम शाहजीको इन्भिटेसनमा जाँदै थिएँ, म पासपोर्ट सासपोर्ट सबै भइसक्यो। हजुर त्यो गर्न यो अल अफ ए विदिन ए विक चाहिँ बिहे भएको भाइको। अनि यो के अरे यत्रो राम्रो राम्रो गीतहरू, सुपरहिट गीतहरू होइन, सबै एकसा एक अजम्बर अहिलेसम्म पनि त्यो गाइरहन्छ, चलिरहेको छ सदाबहार। यत्रो गीतहरू लेख्नु भएको छ दाइले, कुनै दिन एउटा गीत त म आफै मेरै आवाजमा रेकर्ड गर्छु भन्ने त्यस्तो लागेन? होइन पहिला त गाएँ नि मैले। हजुर कुन चाहिँ गीत यो गाउनेखेरि भाइको 14 सालमा गाएँ मैले, नेपाली 14 सालमा। 14 साल भनेपछि 58 मा गाएँ मैले, रेडियोमै पनि गाएँ। अनि अझ मैले भाइको मेडलै पाएको छु। हजुर दुईटा लाइब्रेरीको कार्यक्रममा गाएँ मैले है। एउटा राष्ट्रिय पुस्तकालय भन्ने थियो, एउटा ग्राम सेवा पुस्तकालय भन्ने, यिनीहरूको कल्चरल सो हुने माने उसमा दुईटै उसमा गाएर दुईटैको मेडल, स्टिल आई हेभ द्याट मेडल गाएँ। के भयो भने त्यो दुनियाँ बैगुनी हुँदामा, दुनियाँ बैगुनी हुँदामा बित्यो जिन्दगी रुँदामा, आफैले ट्युन गरे यो मैले। कविता त्यो लाइन सुनौ न, लाइन सुनाइदिनुस् न यसको, राम्रो छ यो, अलिकति लाइन सुनौ फेरि शब्द। दुनियाँ बैगुनी हुँदामा बित्यो जिन्दगी रुँदामा, छेडेको होइन दिलको साज तार हो टुटेको, चालेको होइन पकटा मैले, यो यस्तै छ। मैले यहाँलाई फेरि पनि श्रद्धापूर्वक मनदेखि सेल्युट गरेको छु। अब एउटा कविता सुन्छौँ फेरि, एउटा कविता सुन्छौँ। धन्यवाद। हुन्छ। बाँध्न नसके पनि तिम्रो जितको प्रशंसामा एउटा सुन्दर पुल, चढाउन नसके पनि तिम्रो जन्मदिनमा रातो गुलाबको फूल, बाँध्न नसके पनि तिम्रो जितको प्रशंसामा एउटा सुन्दर पुल, चढाउन नसके पनि तिम्रो जन्मदिनमा रातो गुलाबको फूल, तिमीले पाइला टेक्ने हर बाटो मोड र सडक सडकमा, तिमीले पाइला टेक्ने हर बाटो मोड र सडक सडकमा, तिम्रै सम्मानको लागि ओछ्याइदिन सक्छु म आफ्नै रगतको तुल। यो दाइले हजुरले लेख्नु भएको गीतहरूमा हामीले सुन्दा कस्तो लाग्छ भने मेरै गीत गाइदिए जस्तो, मेरै कथा लेखिदिए जस्तो हो। होइन त्यो धेरैले त्यही भन्छन्। फेरि म के भने जस्तो भाइ सङ्गीतकार हो भने दुईजना सँगै बसेपछि भाइले ट्युन सुनाएर मैले क्याच गरेपछि म भाइलाई सोध्छु यसमा कस्तो गीत लेखु त म भनेर नि। अनि एज यु विस, मलाई यस्तो किसिमको गीत भए हुन्छ भनेपछि म त्यही टाइपको गीत लेखिदिन्छु। जस्तो एउटा इक्जाम्पल यसको लागि, माने अमर गुरुङजीले मलाई उहाँको कान्छो छोरो बोलाउन आयो, ज्ञानेश्वर, मेरो घरबाट नजिक। अनि म गएँ,
अनि अमरजीले के भन्नुभयो भने आज गएको राति रतनजी मलाई राम्रो निन्द्रा परेन, यसो कौशीमा टल्दा टल्दा मलाई एउटा राम्रो धुन आयो, त्यसमा तपाईले लेखिदिने कि भन्नुभयो। अनि मैले भनेर सुनु धुन भने, धुन मिठो लाग्यो मलाई, रेकर्डै भएको थियो त्यो गीत। अनि त्यो दुईपल्ट सुनेपछि आई क्यान क्याच द ट्युन है। अनि मैले उहाँलाई सोधेँ, ल भन्नुहोस् कस्तो गीत लेखौँ यसमा। उहाँले धेरै केही बेर सोच्नुभयो र के भन्नुभयो भने अब तपाईँले ट्युन समातिसक्नुभयो रतनजी, अब तपाईँ लेखिदिनुहोस् भन्नुभयो। मैले ट्युन त मैले समातेँ, तैपनि तपाईँको मनमा मेरो ट्युनले यस्तो गीत मागेको थियो भने यु जस्ट गिभ मी ए हिन्ट भनेर नि, मलाई डिटेलमा भन्नु पर्दैन भने। उहाँले एकछिनसम्म फेरि सोचेर के भन्नुभयो भने मलाई यो खोला भन्ने शब्द असाध्यै मिठो लाग्छ, मेरो पेटेन्ट शब्द हो यो। त्यो खोलालाई तपाईँले सुरुमा राख्दै पनि, बिचमा राखे पनि, एन्डमा राखे पनि खोला एउटा पारिदिनुहोस्, रेस्ट यु डु इट। मैले त्यही बेलुकै घरमा आएर लेखेँ, मैले खोलाबाटै स्टार्ट गरेँ मैले त्यो गीतलाई। खोला कति ओभानो, बस्ती बस्ती अँध्यारो, जीवन यात्रामा यी पाइला पाइलामा उठ्दैछ के बिग्न छारो, हुँदैछ सास लिन गाह्रो। वाज भेरी प्लिज, साह्रै खुसी हुनुभयो। तपाईँले रेकर्डै भएको छ यो गीत। कुनै दिन आफ्नै कथा, आफ्नै व्यथा, आफूले भोगेको कथा व्यथाहरूलाई कवितामा अथवा गीतमा उतारेर लेख्नु भएको छ? त्यस्तो चाहिँ खासै चाहिँ छैन, तर केही माने त्यसमा झलक झुलुक चाहिँ आउँछ, तर त्यही भनेर लेखेको छैन। बरु यो इन्टरभ्यूमा चाहिँ बोलेको छु। अब एउटा यहाँले लेख्नु भएको गीत अरुणा लामा, स्वर सम्राज्ञी स्वर्गीय अरुणा लामाजीले गाउनु भएको गीत म यहाँ सुनाउन चाहन्छु। भाइले भनेको त्यो दोभान भन्ने त्यो सिडीमा होला त्यो। यो अरुणा लामाका पुराना गीतहरू भनेर छ यो। आँखामा मेरो छाइरहन्छ बादलै फाटेन भने। अमरजीको म्युजिक हो यो। उहाँको र मेरो एउटा, अमरजीको र मेरो एउटा सङ्गीत, रत्न शमशेर थापाको शब्द, स्वर्गीय अरुणा लामाको सुरमा। हामी अब कार्यक्रमको अन्तिम मोडतिर छौँ। अझै पनि केही जिज्ञासाहरू म यहाँलाई राख्छु, संक्षेपमा बताइदिनु होला। हामीले सुनेको यहाँ साइन्सको विद्यार्थी डाक्टर पढ्नलाई फस्टिनु भएको थियो अरे, पछि गीतकार भएर जम्नु भयो। केही बताइदिनुहोस् न यसको बारेमा। डाक्टर पढ्न कसिनु भएको साइन्सको विद्यार्थी गीतकार भएर मेरो हेल्थ ग्राउन्डले दिएन। अलिकति हार्ड लेबर गर्न मलाई डक्टरहरूले नै के दिए भने तिमीले अब यो उगाएर भनेपछि मैले त्यस्तो पढ्नलाई भएको कमर्स पनि पढेँ मैले, केही दिन बिएड पनि पढेँ। हजुर है। अनि मलाई के हुन्छ भने जे काम गर्नेखेरि पनि, जस्तो लेख्नलाई पढ्नलाई पनि म एक्सपेरिमेन्ट गरेर हिँड्छु। हजुर। किनभने मैले म्याट्रिकुलेसन एसएलसी पास गर्नेखेरि मैले जियोग्राफी र अप्सनल म्याथ लिएर पास गरेको मान्छे म, साइन्स पढ्नलाई नि भनेर है। पछि आर्ट पढ्न जानेखेरि मैले हिस्ट्री र सिभिक्स लिएर पढेँ मैले। हजुर।
त्यसपछि त्यो हिस्ट्रीमा पनि त्यो डेटहरू सम्झिरहनु पर्ने हुँदाखेरि मलाई झर्को लाएर बिएमा गएपछि पोलिटिकल साइन्स र नेपाली लिएँ है। अनि त्यहाँबाट बिए पास गरेपछि साथीहरूले के सल्लाह दिए भने अब तिमी पोइट पनि हौ, अब तिमी नेपालीमा एमए गर भने नेपालीमा त धेरैले गरेका छौ भने इङ्ग्लिस लिटरेचर पढे। मेरो जीवनमा धेरै टर्निङहरू आछन् भाइ। अङ्ग्रेजी साहित्यमा मास्टर्स डिग्री गर्नुभएको यहाँले अङ्ग्रेजी साहित्य लेखनमा चाहिँ के कस्तो कामहरू गर्नुभयो? गरेको छु मैले। केही कविताहरू इङ्ग्लिसमै पनि लेखेको छु, हिन्दीमा लेखेको छु। हजुर, एक फ्यु पोएमहरू नै लेखेको छु मैले। अहिलेसम्मको यहाँको कृतिहरू कुन कुन प्रकाशित भएका छन्? जम्मा 5 वटा प्रकाशित भएको भन्ने जानकारीमा आएको छ। 5 वटा, अब 2-3 वटा तयारी छ है। अब खास कुरा आफूसँग पैसा छैन, पब्लिसर फेला परेको छैन। अब जस्तो यो अहिले भाइले सुनाएको एउटा मुक्तकै मसँग कलेक्सन छ। अर्को फेरि म अहिले यो जापानिज स्टाइलको यो हाइको तानका चोकाहरू लेखिरहेको छु म। हजुर, त्यो हाइको त म बाटो हिँड्दै बनाउँछु। हजुर, म यहाँले प्रकाशित अहिलेसम्म यहाँको प्रकाशित कृतिहरू मैले कलेक्सन गरेर यहाँ टिपेर राखेको छु टिपोटको रूपमा। ओभानो सिउँदो गीति सङ्ग्रह 2020 सालमा, रुझेको परेला गीति सङ्ग्रह 2025 सालमा, चकला भरिको घाम कविता सङ्ग्रह 2036 सालमा, ताराका काँचा रङ कविता सङ्ग्रह 2060 सालमा र पछिल्लो समय 2073 सालमा बालगीत सङ्ग्रह चट्टुको टट्टु भन्ने प्रकाशित भएको छ। 5 वटा गीत सङ्ग्रह र जगदम्बा श्री पुरस्कार, छिनलता पुरस्कार, यो कवि पुरस्कार लगायत यो मुख्य लगायत अनगिन्ती पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। सम्मानहरू, पुरस्कार सम्मानको लागि चाहिँ एउटा हजुर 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 भन्नुहोस्। भाइहरूको शुभेच्छा के छ भने मैले यो साहित्य क्षेत्रमा लागेपछि मैले कलम नचलाएको भने क्रिटिसिजम एउटामा, यो समालोचना चाहिँ मलाई त्यो हुँदाखेरि क्या मेरो नेचर पनि त्यस्तै। अब मान्छेलाई के भन्नु, ट्रुथ इज बिटर भन्छ। सत्य कुरा लेखेपछि अब किन यो मैले उ गर्ने भनेर त्यो एउटा शब्द बाहेक मैले गीति कथा पनि लेखेँ, निबन्ध पनि लेखेँ। त्यसले मलाई एउटा मेन्टल सेटिस्फ्याक्सन के दियो भने बिपी फाउन्डेसनको फर्स्ट राखेको, बिपी त भेरी गुड लिटरेरी फिगर पनि, त्यो फर्स्ट प्राइज मैले पाएको छु। उनीहरूले मान्छे आएर बिपीका उनीहरूले आएर त्यही भएर अनि मलाई के लाग्यो भने वान टाइम आई युज टु राइट प्रोज अल्सो भनेर नि। बिपी त कविता छ बिपीको भने, तर बिपी एज ए पोएट होइन, एज ए नोभेलिस्ट एन्ड एज ए सर्ट स्टोरी राइटरमा माने रेपुटेड भएको मान्छे हो। तर उसको फर्स्ट पाएको 1 लाखको पुरस्कार मैले पाएको। अब यो अहिले भाइले भने जगदम्बाको कमलमणिजी आफै आउनुभयो मका। अनि उहाँले माने के भन्नु भने म तपाईँलाई यो अवार्ड दिने यति खुसी छु भनेर नि, तपाईँलाई दिनेखेरि मलाई चाहिँ ज्यादै आनन्द आछ भन्थ्यो। ल ठिकै छ भनेर नि। त्यही भएर यो साहित्य सर्जक सङ्गीत साधकहरूको निमित्त पुरस्कार सम्मानको कतिको महत्त्व रहन्छ? कतिको लोभ राख्नुपर्छ? अथवा एउटा माने चाहिँ भाइको राम्रो माने चाहिँ प्रभाव पनि पार्छ। त्यसले एउटा के हुँदो रहेछ भनेदेखि यु गेट द मेन्टल सेटिस्फ्याक्सन क्या। यो मैले गरेको कामको मान्छेले एप्रिसिएसन पनि गर्दा रहेछन् भन्ने त्यो फिलिङ आउनेखेरि, त्यसले गर्दाखेरि यु गेट मेन्टल सेटिस्फ्याक्सन क्या। हजुर, अब त्यो माने भनौँ न आफूले माने चाहिँ गरेको अब त्यो फ्ल्याटरी गरेर लिएको ओको भयो भने त्यसको त कुनै भ्यालु हुँदैन। हजुर, जब माने चाहिँ भाइको उसलाई त्यो संस्थाले नै आएर कदर गर्छ भनेदेखि इट काउन्ट्स ए लट। आज यहाँबाट धेरै नै हामीले सुन्नै पर्ने कुराहरू हामीले सुनायौँ। अहिले त भाइले त्यो छोटो भयो, एकजना आएर मसँग 7 घण्टा उ गरेको, 7 घण्टा
त्यो पनि को भने सायद भाइले चिन्दा पनि कमलराज लुइटेल हजुर सगरमाथा उसको एफएम को दुईटा माने 90 मिनट्स को क्यासेट बोकेर आथ्यो ऊ क्यासेट प्लेयर पनि 12 बजे दिउँसोको 12 बजे नेपाली आको 7 बजे गयो त्यो दुईटा 90 मिनटको क्यासेट त कहिले सिद्धो हजुर अनि रसिक पनि हुन्छ के भनेदेखि आई एम ओपन माइन्ड भएको मान्छे हो क्या म जस्तो अहिले भाइसँग कुरा गरिरहेको छु मलाई कुनै कुरा लुकाउनु पर्ने के क्या भाइले सोधेको कुराको म दिन्छु माने यु क्यान माने चाहिँ फाइन्ड आउट मैले झुटो बोलेर छु के रहेछ भनेर म एकदमै धन्य भएको छु tutuko.com यहाँप्रति हार्दिक आभार व्यक्त पनि गर्दछ म एकदमै धन्य भएको छु मेरो प्रस्तावलाई यहाँले बिना आनाकानी स्वीकृति दिएर आज यो कार्यक्रम गर्न हामी सफल भयौं हाम्रो कार्यक्रम सकिसकेको छ समय सकिसकेको छ कार्यक्रमको हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कृपया हाम्रो यो फेसबुक लाइभ भिडियो शेयर गरिदिनु होला सुझाव प्रतिक्रिया दिनु होला ताकि आउने दिनहरुमा अझै हामीले सुन्नै पर्ने हेर्नै पर्ने भेट्नै पर्ने सर्जक साधकहरूलाई चाहिँ यस कार्यक्रममा निम्त्याएर हामी सुन्नेछौं सुनाउनेछौं उहाँहरुसँग केही साहित्य संगीतका राम्रा कुराकानीहरू हामी गर्नेछौं यति भन्दै अन्तमा केही भन्न छुटेको भए भन्न मन लागेको भए यहाँलाई म फेरि अलिकति समय दिन्छु म खासै त भने छैन अब भाइको माने चाहिँ नि व्यवहारबाट मलाई यो अलिकति राम्रो माने चाहिँ नि एउटा छनक देखेको हुनाले मात्रै हो नत्र म यस्तो इन्टरभ्यूहरुमा अझ अहिले मैले त के भने एक किसिमको बार्गेन भनौं हाउ मच यु पे मी भनेर सोध्छु म नि अदरवाइज भइस होइन किनभनेदेखि अब माने चाहिँ प्रोफेसनल पो म भइन त भाइलाई आफूले काम गरेको उसमा त्यसको अलिकति इज्जत भयो भने नि त्यसको केही भ्यालु हुन्छ एक थरीलाई हुन्छ कसरी पब्लिसिटी गर्नु भने अब त्यो मलाई चाहिँदैन हजुर अब जस्तो अहिले कस्तोसम्म पनि एउटा भाषा भाइको भने अहिले भाइले बजा एकांशा छ नि हजुर यो तारादेवी माने नारायण गोपाल त्यसको माने रेकर्डमा भाइको 78 भन्थ्यो एक स्ट्यान्ड त छुट्यो हजुर अटेन त्यो तर पछि भाइको वीरेन्द्र राजा चाहिँ बंगलादेश जानेखेरि त्यसको मलाई टेप ल्याएर भाइ जस्तो एकजनाले मलाई दियो त्यो वीरेन्द्र जानेखेरि उसलाई नागरिक अभिनन्दन गर्नेखेरि एउटा लेडी सिंगरले त्यहाँको फेमस सिंगरले यो डुएट गाएकी छ यो यही गीत ट्युन बिगारेकी छैन उसले त्यो किताबमा मात्रै थियो जो ओभानो सिउँदोमा छ यो गीत त्यो किताबको कपी मैसँग पनि छैन त्यसले कहाँबाट पाए त्यसको त्यो लास्ट स्ट्यान्ड कस्तो छ भाइको भने एक लाइन पहिला केटाले भन्छ अप्सरा हौ तिमी धपक्क बलेकी भनेर अनि केटीले भन्छ अरुण हौ तिमी अरुणाको लेखी अनि दुईजनाले एकैताले भन्छ साह्रै नै सुहाउने तिम्रो हाम्रो जोडी सुरेली खेलेर तारा हेर्न आउला भन्ने यो छुटेको छ त्यो अटेन किनभने 78 को त्यो उसमा 3 मिनट्स यो फ्यु सेकेन्ड मात्रै अट्दो रहेछ त्यो भएर यो नारायण गोपाल तारादेवीले त्यो गाउन पाएनन् त्यो बंगलादेशी माने लेडी सिंगरले गाएकी छ त्यसको क्यासेट यहाँप्रति हामी अत्यन्तै हार्दिक कृतज्ञता व्यक्त गर्दै हार्दिक आभार प्रकट गर्दै नतमस्तक हुँदै यहाँको फेरि पनि जन्मदिनको शुभकामना दिँदै यहाँ जस्तो साहित्य सर्जक संगीत साधकहरू नेपाली साहित्य आकाशमा संगीत आकाशमा सधैँ बाँचिरहनु पर्छ हरेक पल हरेक दिन जन्मिरहनु पर्छ भन्ने कामना गर्दै म आज धन्य भएको छु कार्यक्रममा आइदिनु भयो राम्रो कुराकानी सुनाइदिनु भयो धन्यवाद मैले आफ्नो केही कुराहरू भन्न पाएँ अब माने दर्शकहरूले अथवा श्रोताहरूलाई पनि केही चाहिँ मेरो बारेमा केही थाहा हुने भयो त्यसको लागि चाहिँ
ज्योति भाइलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आज कार्यक्रम यही समापन गर्ने अनुमति चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्। नेपालमा शुभरात्रि र अमेरिका लगायत अन्य देशहरूमा जहाँ घाम झुल्किरहेको छ शुभ दिन भन्न चाहन्छु।